अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अम्मा बाद। मेरा प्रिय दाजुभाइहरू, हामीहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमको जीवनबाट प्राप्त हुने शिक्षा, सिख र पाठहरूबारे कुराकानी गरिरहेका छौँ। आज हामीहरू चाहिँ यो 17औं पाठ हो अनि आज हामीहरू यो बुझ्नेछौँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको साहस, रसूल सल्लल्लाहु अलैहि वसल्लमको धैर्य र सहनशीलता। रसूल सल्लल्लाहु अलैहि वसल्लमको पुरै जीवन साहस र धैर्यले भरिएको छ। जबदेखि अल्लाह तालाले गारे हेरा अर्थात हेरा नामक गुफामा कुरानको पहिलो आयत अवतरित गर्नुभयो, रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई प्रचार प्रसार गर्ने, मनुष्यलाई मार्गदर्शन र पथ प्रदर्शन गर्ने, उनीहरूलाई सत्य मार्गमा लगाउने आदेश दिनुभयो। तबदेखि नै यी काफिरहरूको अत्याचार, अन्याय, दुर्व्यवहारबाट धैर्य गर्नुभयो, साहस र सबर गर्नुभयो, सहनशीलताले आफ्नो कार्यलाई अगाडि बढाउनु भयो। जस्तै मैले बताए थिए कि जब रसूल सल्लल्लाहु अलैहि वसल्लम को प्रिय पत्नी खदीजा रजियल्लाहु ताला अन्हाले उहाँलाई सान्त्वना दिनुभयो अनि फेरि आफ्नो काकाको छोरा वर्का बिन नौफल कहाँ लिएर गइन्। सम्पूर्ण कुराको वृत्तान्त बताइन्। उहाँले वर्का बिन नौफलले के भन्नुभयो कि काश म त्यस बेलामा म जीवित हुन्थे भने तपाईको प्रोटेक्सन गर्थे, तपाईको साथमा बस्थे। जब तपाईको यो समुदाय, हे नबी, तपाईको यी मान्छेहरू, तपाईका यी अनुयायीहरू, यी समुदायका व्यक्तिहरू, तपाईका राष्ट्रका व्यक्तिहरूले तपाईलाई निकासित गर्नेछन्, तपाईलाई यस सहर मक्काबाट निकालिदिनेछन्। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अचम्मित भएर कि यिनीहरूले मलाई निकाल्नेछन्, यिनीहरू त मसँग माया गर्छन्, मलाई निष्ठावान भन्छन्, मलाई सत्यवादी भन्छन्, मलाई सादिक र अमीन भन्छन्। म कहाँ आफ्नो नासोहरू, आफ्नो अमानतहरू राख्ने गर्छन्। रसूल सल्लल्लाहु अलैहि वसल्लम वर्का बिन नौफलले भन्नुभयो यस्तै नै हुन्छ। जुन पनि व्यक्ति यस्तो दावतलाई लिएर उभिनु भयो, अल्लाहको यस सन्देशको प्रचार प्रसार गर्नु भएको छ, उहाँको साथमा उहाँको समुदायका व्यक्तिहरूले यस्तै नै गरेका छन्। हरेक प्रकारले अत्याचार, अन्याय, दुर्व्यवहार, सजाय, पीडा, दुख दिएका छन् उनीहरूको समुदायका मान्छेहरू। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफूलाई पनि यसको लागि तयार गर्नुभयो, किनभने अल्लाहको मार्गमा दुख त आउँछ, पीडा त आउँछ, यसमा सहन गर्नुपर्छ, यसमा धैर्य राख्नुपर्छ, सहनशीलताको साथमा, बुद्धिमत्ताको साथमा हरेक कार्यहरू गर्नुपर्छ। मेरो भाइ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले धेरै धैर्य राख्नु भएको छ। काफिरहरूले कति अत्याचार गरेका छन्। हजरत उर्वा बिन जुबैर रजियल्लाहु रहमतुल्लाह अलैह, उहाँले हजरत अब्दुल्लाह बिन अम्र अल आस रजियल्लाहु सित सोध्नुभयो कि के तपाईको ज्ञानमा कुनै यस्तो अवस्था छ कि काफिरहरूले रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि एकदमै घोर अत्याचार गरेका छन्? उहाँले भन्नुभयो हाँ, एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लम काबाको छेउमा उभेर नमाज पढ्दै थिए। समुदायको एउटा दुष्ट व्यक्ति उक्बा बिन अबी मुअयत एउटा च्यादर लिएर, एउटा कपडा लिएर गयो अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमको घाँटीमा त्यो कपडा लगाएर थिच्न थाल्यो, थुन्न थाल्यो। उहाँको हत्याको उद्देश्यले उहाँको घाँटी थिचेर चाहिँ हत्या गरिदिन्छु भनेर। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ एकदमै बेचैन भए। घाँटी थिचिएको अवस्थामा भएर अबू बकर सिद्दीक रजियल्लाहु ताला अन्हु आउनुभयो, एउटा जोरले धक्का दिनुभयो उक्बा बिन अबी मुअयतलाई अनि भन्नुभयो अतक़तुलून रजुलन अन यक़ूल रब्बी अल्लाह, के तिमीहरू एउटा यस्तो व्यक्तिको हत्या गरिरहेका छौ, हत्या गर्न चाहिरहेका छौ, उसले यो भन्नुहुन्छ कि मेरो पालनकर्ता अल्लाह नै हुन्। छोडाउनु भयो। अर्को कुरा, अबू जहल र ठुलठुला काफिरहरू त्यही मस्जिद हराममा बसेका थिए, ठट्टा गर्दै थिए, उपहास गर्दै थिए। रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यही नमाज पढ्दै थिए। उनीहरूले भने कि आज फलानो ऊ समुदायमा, त्यहाँ ती कुल वंशका मान्छेहरूले आज चाहिँ एउटा ऊँटलाई जिबा गरेका छन्, त्यसको वध गरेका छन् अनि त्यसको भुँडी चाहिँ त्यही राखिएको छ। कुन व्यक्ति जान्छ अनि त्यसको त्यो ओझडी, त्यो भुँडीलाई ल्याएर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि राखिदिन्छ। त्यहाँ पनि एउटा नराम्रो व्यक्ति, असभ्य र दुष्ट व्यक्ति उठ्यो अनि त्यो ऊँटको ठुलो भुँडीलाई लिएर आयो अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम सजदाको हालतमा थिए, उहाँको पिठ्यूमाथि राखिदियो। यति ठुलो भुँडी। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उठ्न सकेन।
रसूल सल्लल्लाहु अलैहि वसल्लम की प्रिय छोरी फातिमा रजियल्लाहु ताला अन्हा दौडेर आउनुभयो अनि त्यो भुँडी चाहिँ हटाउनु भयो। यस्तो यस्तो यिनीहरू सजाय दिन्थे, पीडा दिन्थे रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई। यसभन्दा अरू दुःख र पीडा कस्तो हुन्थ्यो। यिनीहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमले मिथ्यारोपण, उहाँको चाहिँ आचरणमाथि औंला उठाउँदै थिए। रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई शारीरिक र मानसिक दुवै रूपले यिनीहरू चाहिँ यातना दिन्थे, दुख दिन्थे। तर रसूल सल्लल्लाहु अलैहि वसल्लम सधैँ धैर्य राख्नुहुन्थ्यो। साहस र सहनशीलताको साथमा आफ्नो कार्यमा अगाडि बढ्दै हुनुहुन्थ्यो। मेरो भाइहरू, कहिलेकाहीँ यी काफिरहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई पुरोहित, ज्योतिष, मूर्ख, जादुगर के भनेका छैनन्। हरेक उपाधिले सम्बोधन गर्थे। यो पागल भइसकेको छ, बौलाएको छ, मूर्ख छ, जादुगर हो, ज्योतिष हो, पण्डित हो, यो हाम्रो पूर्वजहरूको कथा आफै गढेर बयान गर्छ। यस्तो नै गर्थे। एकचोटि त अबु जहलले के भन्यो कि यदि तपाईँ सत्य हुनुहुन्छ, तपाईँको धर्म, तपाईँको बाटो सत्य छ भने अल्लाहसँग दुआ गर्नुहोस्, अल्लाहले हामी माथि पत्थरको ढुङ्गाको वर्षा गरून्। यस्तो त्यसले चमत्कार माग्यो। तर हरेक कुरा त्यस्तै हुँदैन। प्राकृतिक रूपले हरेक कुरा हुन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको काका अबु लहब पछाडि हिँड्थ्यो रसूल सल्लल्लाहु अलैहि वसल्लम अनि भन्थ्यो कि यो पागल हो, यो मूर्ख हो, यो बौलाएको छ, यसको कुरा नमान्नु। अबु लहबको त्यसको श्रीमती उम्मे जमिल त्यसको नाम हो। नाम त उम्मे जमिल हो, तर त्यसको काम एकदमै नराम्रो। त्यसले रसूल सल्लल्लाहु अलैहि वसल्लमको बाटोमा काँटा बिछाउँथ्यो। हरेक तर्फले त्यसले पनि यातना दिन्थ्यो। मेरो भाइहरू, तर रसूल सल्लल्लाहु अलैहि वसल्लम सधैँ सहन गर्नुहुन्थ्यो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले जति सहन गर्नुभएको छ, जति धैर्य राख्नु भएको छ, हामी त्यस्तो कहिले पनि गर्न सक्दैनौँ। हामीले विचार गर्नुपर्छ, हामीले पनि धैर्य राख्नुपर्छ। एक छ हामीमाथि कुनै अप्ठ्यारो कुरा आउँछ, हामी विचलित भइहाल्छौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको कुरा हेर्नुहोस्, उहाँको जीवन हेर्नुहोस्। शेबी अबी तालिबको कुरा मैले बताए थिए कि 3 वर्षसम्म एउटा उपत्यकामा, घाटीमा तिनीहरूलाई नाकाबन्दी गरिदिएका थिए। यी काफिरहरूले हरेक सम्बन्ध विच्छेद गरिदिएका थिए, नातालाई तोडिदिएका थिए। यहाँसम्म कि मुस्लिमहरू रुखको पातहरू खानुमा बाध्य भए, रुखको पात खाँदै थिए त्यस बेलामा। त्यसै गरी मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लमको अवस्था यस्तो थियो कि अल्लाहले चाहनुहुन्थ्यो भने उहाँको एक सङ्केतले, एक दुवाले उहाँले हरेक कुरालाई प्रदान गरिदिनुहुन्थ्यो। तर त्यस बेलामा रसूल सल्लल्लाहु अलैहि वसल्लमको घरमा 1 महिना, 2 महिना, कहिलेकाहीँ 3 महिनासम्म केही पनि हुँदैन थियो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले स्वयं भन्नुहुन्छ कि जति मलाई डराइएको छ अल्लाहको बाटोमा, जति मलाई भयभीत गरिएको छ अल्लाहको बाटोमा, अरू कसैले पनि गरिएको छैन। जति मलाई यातना दिइएको छ यस मार्गमा, सत्य मार्गमा, अरू कसैले पनि दिइएको छैन। त्यसै गरी एक महिना यस्तो हुन्थ्यो खाना मिल्दैन थियो। तर मात्र बेलाल रजियल्लाहु ताला अन्हु मक्कामा, बेलाल रजियल्लाहु ताला अन्हु कहिलेकाहीँ आफ्नो बाजुमा चाहिँ आफ्नो काखमा केही कुराहरू लुकाएर लिएर आउनुहुन्थ्यो, केही उनीहरूको चाहिँ खाना हुन्थ्यो। मेरो भाइहरू, मैले बताएँ नि, रसूल सल्लल्लाहु अलैहि वसल्लमको आचरणमाथि पनि मिथ्यारोपण गरियो, उहाँलाई नराम्रो भनियो अनि हरेक तर्फले उहाँलाई चाहिँ काफिरहरूले यातना दिए। अनि एउटा कुरा, जब रसूल सल्लल्लाहु अलैहि वसल्लम मदीनामा थिए, माले गनीमत अर्थात् काफिर र मुस्लिम बीच युद्ध भयो। काफिरहरू माल सम्पत्ति छोडेर भागे अनि ती सम्पत्ति मुस्लिमहरूले पाए भने त्यसलाई विभाजित गर्दै थिए। एउटा व्यक्तिले भन्यो रसूल सल्लल्लाहु अलैहि वसल्लमले इन्साफ गर्नु भएन, रसूल सल्लल्लाहु अलैहि वसल्लमले न्याय गर्नु भएन, रसूल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको प्रसन्नता र खुसी चाहनु भएन। यस्तो आरोप लगायो त्यसले। अब्दुल्लाह इब्न मसऊद रदियल्लाहु ताला अन्हुले भन्नुभयो, हे अल्लाहको रसूल, यो व्यक्ति, यिनीहरूले यस्तो यस्तो भनिरहेका छन्। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाह ताला दया गरून् मुसा अलैहिस्सलाम माथि, उहाँलाई पनि यस्तै यातना दिइयो, उहाँ माथि पनि मिथ्यारोपण गरियो, उहाँ माथि पनि आरोप चाहिँ यस्तै घृणात्मक आरोप लगाइयो, तर उहाँले सबर गरे, उहाँले धैर्य गरे। मेरो भाइहरू, त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लमको तपाईँ कुरा हेर्नुहोस् कि उहाँको जीवन कस्तो बितेको छ। अनाथ जन्मभन्दा पहिले बुवाको मृत्यु। रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो बुवाको अनुहार हेर्न सकेनन्। 3 वा 4 महिनाको गर्भमा थिए, बुवाको मृत्यु भयो। 6 वर्षको उमेर भयो, आमाको पनि देहान्त भयो।
8 वर्षको उमेर भयो, उहाँको चाहिँ बाजे, उहाँको हजुर बुवा उहाँसँग धेरै माया हुन्थ्यो। 8 वर्षको उमेरमा उहाँ पनि बित्नुभयो। रसूल सल्लल्लाहु अलैहि वसल्लमको प्रिय काका अबू तालिब 50 वर्षसम्म रसूल सल्लल्लाहु अलैहि वसल्लमको सेवा गरे, उहाँको पनि मृत्यु भयो। त्यसै बेलामा लगभग 2 महिनाको अन्तरालमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको प्रिय पत्नी हजरत खदिजा रजियल्लाहु ताला अन्हाको पनि मृत्यु भयो, उहाँको पनि देहान्त भयो। अनि यो अबू तालिब उहाँको मृत्यु चाहिँ कुफ्रको अवस्थामा भयो। रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै दुःख भयो, रसूल सल्लल्लाहु अलैहि वसल्लम एकदमै शोकाकुल हुनुभयो यस कुरालाई हेरेर, तर पनि धैर्य राखे। रसूल सल्लल्लाहु अलैहि वसल्लमको टोटल 7 वटा सन्तान भए। अब हेर्नुहोस्, 7 वटा सन्तान, तर मात्र एउटा छोरी बाहेक अरू सम्पूर्ण सन्तानको रसूल सल्लल्लाहु अलैहि वसल्लमको आँखा अगाडि नै मृत्यु भयो। कुन प्राणीको यो चाहना हुँदैन? 3 वटा छोरा, तीन छोराहरू बाल्यकालमै बित्नुभयो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले धैर्य राख्नुभयो। आजका व्यक्तिहरू, आजका मान्छेहरू यदि आफ्नो छोराको जनाजा आफ्नो काँधामाथि लिएर जान्छन्, कसरी उनीहरूको हालत हुन्छ, के हामीले कहिले यसको कल्पना गरेका छौँ? रसूल सल्लल्लाहु अलैहि वसल्लम ससाना इब्राहिमको जब मृत्यु भयो, रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? इन्नल ऐन तदमा। त्यस अवस्थामा एकदमै शोकाकुल थिए भने आँखाबाट आँसु बगिरहेको छ, हृदय एकदमै शोकाकुल अवस्थामा छ, दुखी अवस्थामा छ। तर वला नकुलु इल्ला मा यरदा रब्बुना, तर यस अवस्थामा पनि हामी मात्र त्यही कुरा भन्ने छौँ जुन कुराको अल्लाहले आदेश दिनुभएको छ। अल्लाहको आज्ञा विरुद्ध हाम्रो जिब्रोबाट, हाम्रो मुखबाट केही पनि कुरा निस्किने छैन। सधैँ अल्लाहको शुक्र, अल्लाहको हम्द सना, अल्लाहको कृतज्ञता, अल्लाहको आभारी हुनेछ। यसरी हामीले हुनुपर्छ। कुनै पनि अवस्थामा, कुनै खाँचो वा अप्ठ्यारोको अवस्था किन नहोस्, तर पनि हामीले विचलित हुनु पर्दैन। विचलित नहुने प्रयास गरौँ, हामीले पनि यस्तो हुनुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिले पनि एक क्षणको लागि पनि विचलित हुनु भएन। उहाँको पहिला चाहिँ डगमगाएन अनि भन्नुभयो, हे इब्राहिम, तपाईको जुदाईले तपाईँ हामीबाट बिछड्नु भएको छ, टाढा जानु भएको छ। अल्लाहले तपाईँले बोलाउनु भयो, हामी चाहिँ गमगीन छौँ, दुखी छौँ, शोकाकुल अवस्थामा छौँ। अल्हम्दुलिल्लाह, रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो धैर्यलाई हामीले हेर्नुपर्छ मेरो भाइहरू। अनि यसैबाट सिख, शिक्षा र पाठहरू हामीले पनि प्राप्त गर्ने प्रयास गर्नुपर्छ। मात्र यही होइन, बरु अरू यसभन्दा अगाडि पनि रसूल सल्लल्लाहु अलैहि वसल्लम धैर्य राख्नुहुन्थ्यो। मैले बताएँ कि जुन सब्र यो अरबिक शब्द हो, यसको 3 वटा अर्थ हुन्छ। पहिलो कि जुन यो नराम्रो कुराहरू आउँछ, दुख र पीडाहरू आउँछ, यसमाथि धैर्य राख्नु, सबर गर्नु, साहस गर्नु, सहन गर्नु। अनि दोस्रो चाहिँ अल्लाहको इबादतमा पनि काबिज रहनु, कायम रहनु, विचलित नहुनु। अनि तेस्रो चाहिँ गुनाहबाट पनि टाढा बस्नु, गुनाहबाट पनि रोकिहाल्नु। यो हो धैर्यको असल वास्तविक चाहिँ यसको अर्थ। रसूल सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको यति इबादत र उपासना गर्थे मेरो भाइहरू। लामो लामो नमाज पढ्नुहुन्थ्यो, खुट्टा दुख्न थाल्थ्यो। सहाबा किरामले सोधे, आयशा रजियल्लाहु ताला अन्हाले सोध्नुभयो, हे अल्लाहको रसूल, अल्लाह तालाले तपाईको हरेक पापहरूलाई क्षमा गरिदिनु भएको छ, तपाईँ त पाप मुक्त हुनु भएको छ, हरेक पाप तपाईको क्षमा भइसकेको छ, तर पनि तपाईँ यति लामो यति धेरै अल्लाहको उपासना किन गर्नुहुन्छ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अफला उहिब्बु अन अकुना अबदन शकुरा, के म अल्लाहको कृतज्ञ, अल्लाहको आभारी बन्ने वाला, अल्लाहको शुक्रगुजार, अल्लाहको प्रशंसा गर्ने वाला व्यक्ति नबनौँ? रसूल सल्लल्लाहु अलैहि वसल्लम सधैँ यस्तो गर्थे। मैले बताएँ नि, यदि अल्लाहले चाहनुहुन्थ्यो भने उहाँको इच्छाले हरेक कुरा गरिदिनुहुन्थ्यो। तर रसूल सल्लल्लाहु अलैहि वसल्लम एकदमै साधारण व्यक्ति जसले आफ्नो जीवनयापन गर्नुभयो, कति दुख पीडाहरू सहन गर्नुभयो मेरो भाइहरू। संक्षेपमा मैले बताएँ, तर यसको इतिहास यो धेरै चाहिँ यदि हामी कुरा गर्न चाहेका छौँ भने धेरै समय लाग्छ। तर हामीले पनि यसबाट सिख र शिक्षा प्राप्त गर्नुपर्छ, पाठ प्राप्त गर्नुपर्छ। हामीले पनि हरेक अवस्थामा धैर्य राख्नुपर्छ, कहिले पनि विचलित हामी हुनु मिल्दैन। हामी यो प्रयास गरौँ, कुनै पनि अवस्थामा चाहिँ हामी नराम्रो कार्यमा नलागौँ, नराम्रो कुरातर्फ नजाउँ। अल्लाह तालाले हामी सधैँ धैर्य राख्ने, साहस गर्ने, त्यसै गरी सहन गर्ने तौफिक, क्षमता र शक्ति प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।